अम्बो तो ये ले देखी सुनो तो यार यात्रो आल दानी देखो न पसो अस्सर डिफरेंट वे डिफरेंट ब्लॉग है डिफरेंट कंटेंट आहा ये वंदा बोला सही मजा अल बाटो बिराजी कर ली हुन्छ नि हस् थैंक यू ब्रो डिफरेंट ब्लॉग ला यस्तै बाटो मन पर्छ आमा म सही यो मजा त बल्ल सही हो डिफरेंट ब्लॉग है फिर पागल छ नि अपलोड गरा पनि हेलो एन्ड नमस्ते वेलकम ब्याक टु अनदर एपिसोड अफ डिपेन्ड ब्लग्स होइन होप सो एउटा सन्चै हुनुहुन्छ होला म पनि सन्चै अहिले चाहिँ म गुल्मी आइसकेको छु है अहिले चाहिँ म गुल्मी छु होइन आज चाहिँ म कहाँ जाँदैछु के गर्दैछु भन्दाखेरि चाहिँ मैले मोटो भयो एउटा मस्त पारामा भन्छु है गफती जानु पऱ्यो त्यति बेलै भन्छु म अनि म हुन्छ नि अहिले चाहिँ लगभग 2 बजिरहेको होला है दिउँसोको 2 बजिरहेको छ यस्तो टन्टको घाम लागिरहेको छ म ठ्याक्क नुहाएर ओरेर अनि बाइक पनि वास गरिसकेँ है अनि त्यो लिभर र मिरर हुन्छ नि जुन अस्ति भाँचेको त्यो त्यसलाई पनि मैले बनाइसकेको छु है अब सामानै पाएन अहिले बल्ल आज कहाँ कहाँबाट जुगाड गरेर खोजेर ल्याएर अनि बल्ल लगाइसकेको छु है मैले चाहिँ सुकाइदिन्छ है यस्तो मस्त छ है आमा सही है हप्ताको मस्त बाटो लाग्नुपर्छ अब बाँकी पनि भेटौँ है त ल सो हेलो एन्ड नमस्ते वेलकम ब्याक टु अनदर एपिसोड अफ दि पेन ब्लग्स होइन हो सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै अनि नेक्स्ट डे नेक्स्ट ब्लग अनि आज चाहिँ कहाँ जाँदैछु के गर्दैछु भन्ने भन्दाखेरि आज म गुल्मीदेखि हुन्छ नि अहिले म चाहिँ म गुल्मी नै छु नि त घर अनि गुल्मीदेखि म आज चाहिँ बागलुङ जानु लागेको बागलुङमा हुनुहुन्छ भने कमेन्ट आउनु है को को हुनुहुन्छ बागलुङमा यसो सो त्यही हो म आज चाहिँ हुन्छ नि अब गुल्मीदेखि बागलुङ जाँदैछु बागलुङ चाहिँ किन भन्दाखेरि म चाहिँ साथी घर जानु लागेको अनि थोडा हुन्छ नि घुमघाम पनि हुन्छ अनि साथीसँग भेटघाट पनि हुन्छ भनेर चाहिँ म हिँडेको अनि फर्किने बेला चाहिँ अब साथीकोमा फर्किन्छौँ अहिले चाहिँ म एक्लै छु भनौँ न होइन कक्क बाह्रमा स्लो राइड हानिरहेको छु म चाहिँ अब हुन्छ नि अब कति टाइम लाग्छ आइडन त म अहिलेसम्म गएको छैन होइन अब कति टाइम लाग्छ के लाग्छ अब केही थाहा छैन मलाई चाहिँ अब बाइकमा तेल पनि छैन तेल हाल्नु पऱ्यो खोइ त तेलै देखिन्न त यार अम्बो तेलै देखि छैन त यार यत्रो हाल्दा नि जब 5 लिटर हाल्दा नि तेल देखि छैन रिजर्भबाट बाइक हटाउनु पऱ्यो अब चाहिँ टक्क पारामा तेल सेल हालियो है मस्त पारामा अब त्यहाँ हाम्रो आफ्नो डेस्टिनेसनतिर लाग्यो म टक्क एक्लै स्लो राइड चिल पारामा हतार केही हुँदैन जति पुगे पनि जति बेला पुगे पनि हतार केही छैन आनन्द हिँड्ने हो मेरो पहिला पहिला हुन्छ नि काठमाडौँ यहाँनिर गुल्मी आएदेखि एउटै वे एउटै डेस्टिनेसनको एउटै ब्लग टाइपको भइरहेको थियो है अब चाहिँ त्यस्तो छैन डिफ्रेन्ट वे डिफ्रेन्ट ब्लग है डिफ्रेन्ट कन्टेन्ट आहा ए हो भने त बल सहीले आमामा सही हो लुके त्यस आमामा सही हो नि त होइन खोलै खोलातिरै तिर खोलै खोलातिरै तिर चौतारी र भिरै भिर होइन आमामा दिवीले त पुरा गीत पनि गाइदिन्छ क्या यो हो नि त सहीले यस्तो के हो रेडिङ भइदिइरहेको छ आमा यस्तो नगरौँ न यार हामीलाई म चित्त दुख्छ नि सिङ्गल हुनुको पीडा पनि बेग्लै छ यार मजा पनि बेग्लै छ पीडा पनि बेग्लै छ सो अल राइट एभ्रीबडी अझै आउँछ नि टक्क लुके त्यस वाइम डक्सरको बजार चाहिँ यो है अनि म चाहिँ वाइम डक्सरबाट यता लागिसकेको के यतै यो जाने बागलुङ जाने तल हस् थ्याङ्क यू अब यस्तो दुरो बाटोमा त सुन्नु पऱ्यो होइन अब साँझ साँझ भइरहेछ झ्याप्पो बाटो बिगारिहालियो अन्त आपत तर ला ठाडे ओह्रालो कि आमामामामा हटिया जाने त यो सर हटिया बजार यता हो सर हस् छ सर देखाउनु पर्छ हस् सर हस् थ्याङ्क यू सर है सिधै जाने हो सिधै जाने हो
म चाहिँ सिधै उता गइदिएँ क्या आमा धन्न त सोधिदिएँ सर सोधिहालेँ सरले रोकिहाल्नु भएको थियो नि त अब कागजपत्र छ कि छैन यताउति भनेर लुक एट दिस भ्यू आमा सही हो ल फर्स्ट टाइम आएको है एकदमै दामी र ओ यो नि बल्ल शैली यस्तो बवाल दामी दामी ठाउँ रहेछ नि त है पोल भ्यू छ भने कि आमा लुक एट दिस गाइज कतिको भ्यू आइरहेको छ है लुक एट दिस यस्तो ब्रेक लिउँ है मस्त पारामा अब मूत्र विसर्जन गरौँ यहाँ चाहिँ आमामा यस्तो हुन्छ नि च्याम्पी छ लास्ट इयर मलाई त है होइन दामी पारामा भ्यू हेर्दै आमामा सही हो है है यो बल्ल सेटिस्फाई भनेको अल राइट एभ्रीबडी मेरो ब्लगिङ आज के कस्तो भइरहेछ भिडियो है कमेन्ट डाउन पनि गर्नु होला म चाहिँ अहिले हुन्छ नि ठ्याक्क लगाएर वार्मिङ अप सकेदेखि ओर आइसकेको छु है लुक एट दिस भ्यूहरू है यस्तो बवाल छ बाइकिङ छ मस्त पारामा उहाँ चाहिँ उहाँ त्यस्तो पवरमा लुक एट दिस पुरा खनिरहेको थियो तोजहरूले म चाहिँ हुन्छ नि टक्क यसो मूत्र विसर्जन गर्नु थियो मूत्र विसर्जन गरिसके वरिवरि होइन अनि यसो रेस्ट पनि गरिरहेको छु अब दामी पारामा लाग्नुपर्छ फेरि भिडियो सबै हेरिदिनु होला होइन आज भिडियो बवाल बवाल भ्यूहरू हेर्दै जाने है म नि फर्स्ट टाइम आएको है अब यो यहाँको भ्यूहरू मैले पनि फर्स्ट टाइम हेरिरहेको छु नि त अनि तपाईँहरूले पनि मस्त पारामा हेरिदिनु होला अनि साथै लाइक कमेन्ट पनि गर्न नभुल्नु होला है त ल स्टे ट्युन अब फेरि बाइकमा भेट्नु पर्छ है त ल मस्त पारामा है मजा आउँदो रहेछ सही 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 ल फेरि एकचोटि दामी पारामा दामी इन्ट्रो दिउँ न होइन यो ठाउँमा सो हेलो एन्ड नमस्ते वेलकम ब्याक टु अनदर एपिसोड अफ डिफ्रेन्ट ब्लग्स होइन होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै होइन आमामा सही हो लुक एट दिस आमामा सही हो नि त है टक्क खेतहरू छ घरहरू छ त्यस्तो बाक्लो बस्ती पनि नै नि यो बल्ल मजा त है बस्नु त भोलि सो अलबाटहरूबाटै म चाहिँ अहिले बाटो बिराएको छु कि अलि हुन्छ नि अब रिगा म चाहिँ रिगा पुग्नुपर्ने अब त्यसले अब लोकेसन नामसँग भनेन नि त हटिया बजार हटिया पहिले हटिया बजार भनिसक्यो अनि म हटिया बजारतिर लागेँ कि लाइक अब छ्या रिगा जाने बाटो कहाँ रहेछ देखियो रिगा जाने बाटो अलि अगाडि उकालो लाग्ने ढलमा बाटो हस् थ्याङ्क यू है रिगा म त यताबाट लागेको छु कि हस् थ्याङ्क यू है ब्रो सो अलरेडी एभ्रीबडी म चाहिँ अहिलेको बाटोमा छु होइन म चाहिँ ठ्याक्क बाटो बिराएको छु कि अहिले चाहिँ सिधै सिधै हटिया बजारतिर लागेको छु ठ्याक्क बिचबाट यस्तो रिटर्न लिने बाटो रहेछ नि त अनि मलाई थाहै नै अब फर्स्ट टाइम आएको मान्छे अब हुन्छ नि लाइक म त अगाडि नै पुगेछु कि चार पाँच किलोमिटर अगाडि नै पुगेछु कि लाइक ठ्याक्कै धन्न फोन गऱ्यो र अनि त्यताबाट होइन अलि फर्कि अनि त्यहाँबाट रिटर्न लिक भन्यो क्या बिहेकोले सो म चाहिँ अहिले लागेको है लुके दिस हाम्रो बाइक चाहिँ यहाँ छ है अब म चाहिँ तपाईँ लाग्छु है फेरि बाटो बाइकमा भेट्नुपर्छ म चाहिँ पारा अफ सिधै अफरोड छ अब पुरै अफरोड हो कि अब सिधै अब यो पुरै डाँडो चढ्ने मस्त पारामा है लुके दिस है बाटो चाहिँ यो तलबाट सिधा तल मेन रोड छ है उता हटिया बजारतिर लाग्ने छ म चाहिँ अब ट्याक्क माथिरिकातिर हिँडेको है मेरो बाल बिग्रेछ होला केही छैन ल अब चाहिँ बाइकमा हेर्नु त स्टेडियम हेर्दै गर्नु होला है लुक एट दिस आमामा सही होला यस्तो बवाल बवाल भ्यू ठाउँ रहेछ ठाउँ भ्यू यहाँ दामी पारामा भ्यू हेरौँ न होइन के छ र आमामा लुक एट दिस मजा हो त उहाँ तलदेखि आएको है यो बाटो आमामा लुक एट दिस ओ सही है आमामा पहाड पहाड लुक एट दिस गाइस ल अरू दामी पारामा टक्क लागिहालौँ यस्तो बाटोमा बाइक चलाउनुको मजा नै बेग्लै छ के जोस आउँछ झन् धेरै जोस आउँछ
मजा त बल्ल सही हो दिपेन ब्लक हेर्दै पागल छ नि त अफरोड चलाउने डट बाइक त होइन त्यही पनि आमामा सही हो यो बल्ल असली मजा राइडिङको मलाई त यसैमा सेटिस्फाई मिल्छ है अब अरूलाई के कस्तो हुन्छ आई डोन्ट नो बट म चाहिँ अलिक बेग्लै छ नि त पाराको लागि डिबीको त राइट एभ्रीबडी मैले म टक्क बाटोमा रोकिरहेको छु लुके 30 आमामा सही है घाम पनि अस्ति लगाइसक्यो है अहिले लुके 30 लगभग हुन्छ नि 5:30 बजिरहेको छ है 5:30 यस्तो दामी अफरोड हुन्छ नि आमा मजा बिग्रेको छ है अफरोडमा त तपाईँलाई के कस्तो भयो ठिक छ जस्तो भए पनि होइन मोबाइल गइरहेको छ नि भिडियो आजको है लुके 30 अब केटाले पनि आउँदैछ भन्दै थियो होइन आमा लुके 30 भ्यूहरू ओइच पारामा होइन ल फेरि अब फेरि मोटो ब्लगिङमा भेट्नुपर्छ है मस्त पारामा पुरै अफोर्ड छ अझै 1 घन्टा लाग्छ भने यहाँ म छोडेको थिएँ होइन ल दामी पारामा फेरि स्टेटिङ के जाइज ल हाई भन्नु त टक्क लगाएर बाटो बिराएर म त उहाँ पर पुगेको पहिले पहिले हटिया बजार त्यो बाइकको यो खोज्न भन्दाखेरि हटिया बजार झर्नु पर्छ भनेस् के अरे अन्त हटिया बजार नजिकै होला सिधै सिधै हटिया बजारमा त सर बाटो पनि बन्छ नि टक्क लगाएर माथि लागेको है अब धेरै छैन छैन केटासँग भेट भइहाल्यो नि त अनि कहाँ 1 घन्टा लगाइदिन्छ भनिदिइरहेको क्या त उसले भ्याल एकैछिन ढक खाइदिएर ल बाटोमा एकजना सोधेको है फुच्चीलाई तपाईँ त राति पुग्नुहुन्छ अब अरे के केटीलाई तपाईँ त राति पुग्नुहुन्छ भनिदिइरहेको के मलाई त म त कहाँ उयो चेकपोस्टबाट उतै रहेछ क्या भन्ने सोचिरहेको ल के एका चिचाइतिर आमामा लुक एट दिस सही हो ठ्याक्क अहिले हुन्छ नि 5:30 त्यस्तै कति बजिरहेको छ अब म चाहिँ हुन्छ नि लगभग आइपुग्न लागिसकेको छु है आजको भिडियो के कस्तो भइरहेछ दामी पुरामा हेरिदिनु होला है त्यसो भने लाइक कमेन्ट पनि हान्न नबिर्सन्नु होला सही हो आमामा ल यहाँ कहाँबाट हाल्ने सही त हामी ल टक्क बाइक यस्तो यहाँ राखौँ कसको डिस्कभर रहेछ यो मेरो चोर काटे अलराइट एभ्रीबडी अहिले चाहिँ म पनि टक्क लगाएर रिका आइपुगेको छु है अब आजको भिडियो के कस्तो भयो है कमेन्ट आउट गर्नु होला अनि ल केटाहरू आयो भन्दै ओए हेलो गाइस ल सबैले आयो आयो भन्दैन यता यता हेलो आयो भन्दैन सही होला दिपेन्द्र भ्लग छ है सब्सक्राइब गरिदिनु पऱ्यो हाम्रो गाउँको केटाकेटीहरूले होइन अब सही हो ल मस्त पारामा ल फेरि अर्को भ्लगमा मस्त पारामा भेट्नुपर्छ है अब अलिक ब्लग आउँदैछ दिपेन्द्र सरको होइन सपोर्टिङ ल ल त्यही हो है लाइक कमेन्ट गर्नु होला आजको लागि चाहिँ यति नै गरौँ है ठ्याक्क रात पर्नु लागेको छ लुके दिस ब्याङ्क भ्यू पनि बवाल छ है ल आजको लागि यति नै गरौँ ल अब नेक्स्ट ब्लगमा मस्त पारामा भेट्नुपर्छ ल आजको लागि यति नै ल किप सपोर्टिङ किप लभिङ है ल स्टे ट्युन्ड